साथीहरु नमस्कार आज एससी को रिजल्ट प्रकाशन भइसकेको छ कतिपय साथीहरुले चाहिँ एससी को रिजल्ट हेरिसक्नु भएको छ र कतिपय साथीहरुले चाहिँ भाइबहिनीहरुले चाहिँ एससी को रिजल्ट कसरी हेर्ने भन्ने चाहिँ दुधारमा पर्नु भएको छ भने यो भिडियोले चाहिँ तपाईलाई आफ्नो एससी को रिजल्ट को ग्रेड सीट सहित को रिजल्ट हेर्न चाहिँ तपाईलाई सहयोग पुर्याउने छ र कसरी हेर्ने भन्ने विषयमा चाहिँ तपाईले आफ्नै मोबाइलबाट एससी को रिजल्ट कसरी हेर्ने भन्ने कुरा चाहिँ म तपाईले आज प्र्याक्टिकल्ली चाहिँ देखाउन गइरहेको छु र अस्ति भर्खर मात्र चाहिँ एन परीक्षा बोर्डले चाहिँ एससी को रिजल्ट चाहिँ कसरी हेर्न सकिन्छ भनेर यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा नोटिस पनि निकालेको थियो हामीले आईबीआर विभिन्न आईबीआर बाट एसएमएस द्वारा पनि हामीले चाहिँ एससी को रिजल्ट हेर्न सक्छौ भने विभिन्न वेबसाइट मार्फत पनि हामीले चाहिँ एससी को रिजल्ट हेर्न सक्छौ त्यसमध्ये म एउटा वेबसाइट बाट तपाईलाई आज कसरी एससी को रिजल्ट सीट ग्रेड सीट सहित हेर्न सकिन्छ भनेर तपाईलाई चाहिँ देखाउन गइरहेको छु तपाईले आफ्नो कुनै पनि एउटा इन्टरनेट चलाउनको लागि एउटा ब्राउजर छनोट गर्नुपर्ने हुन्छ मैले चाहिँ यहाँ गुगल क्रोम भन्ने ब्राउजर चाहिँ छनोट गरेको छु र म गुगल क्रोममा जान्छु गुगल क्रोममा गइसकेपछि यहाँ सर्च इन्जिन छ यहाँ माथि तपाईको यहाँ सर्च इन्जिनमा जानु सर्च इन्जिनमा गइसकेपछि SEE .ntc.net.np टाइप गर्नुस् यो टाइप गरिसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ यो सर्च गर्नुपर्ने हुन्छ यसरी सर्च गर्नुहुन्छ यो सर्च गर्दाबित्तिकै एउटा यस्तो इन्टरफेस चाहिँ खुल्छ एउटा होम पेज खुल्छ एससी रिजल्ट सीटको चाहिँ यो एनटीसी हो नेपाल टेलिकमको वेबसाइट हो यो डाइरेक्ट यो खुल्छ यसरी त तपाईले चाहिँ एकदम सजिलै आफ्नो रिजल्ट तपाईकै आफ्नो मोबाइलबाट ग्रेड सीट सहित चाहिँ तपाईले पत्ता लगाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँ तपाईले जीपीए ग्रेड मात्रै पनि हेर्न सक्नुहुन्छ यो सी होममा गएर है यसमा जस्तो कि एउटा सिम्बल नम्बर लिनुस् तपाईले म एउटा सिम्बल नम्बर हानेर देखाउँछु 0 5 2 0 2 3 2 8 एन भन्ने छ है यो एन चाहिँ क्यापिटल तपाईले के गर्न पर्नु हुन्छ 8 डिजिट को नम्बर र अल्फाबेट सहित चाहिँ तपाईले स्पेस नानिकन यसमा चाहिँ राख्नु पर्ने हुन्छ र सर्च मा सर्च रिजल्ट मा गएर चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ यसरी तपाईले एएममा जीपीए मात्र हेर्नु भयो यसरी जीपीए मात्र हेर्न सक्नुहुन्छ रिजल्टमा पास भनेछ यसरी हेर्न सक्नुहुन्छ भने यो ग्रेड सीट भन्ने छ नि यो सी होम को साइडमा चाहिँ एउटा बटन छ नि ग्रेड सीट भन्ने छ यो ग्रेड सीटमा जानुहुन्छ मैले यो पहिला एसी नम्बर कपी गर्छु है सिलेक्ट अल गरे यसरी कपी गरे र एमा ग्रेड सीटमा जान्छु म अब ग्रेड सीट हेर्नको लागि फेरि तपाईले तपाईको जन्म मिति चाहिँ अनिवार्य रूपमा हुनुपर्छ तपाईले थाहा हुनु पर्छ तपाईको प्रवेश पत्रमा पनि छ प्रवेश पत्रमै भएको जन्म मिति हाल्नु पर्ने हुन्छ है फेरि अब मैले चाहिँ अगाडि कपी गरेको चाहिँ सिम्पल नम्बर यहाँ पेस्ट गर्छु र जन्म मिति चाहिँ यहाँ हाल्छु यहाँ मैले राख्छु अब पहिला चाहिँ यहाँ इयर भन्ने छ यहाँ वर्ष राख्न पर्यो 2064 राखेँ मैले र मैले यहाँ ड्यास दिन्छु ड्यास भनेर स्पेस दिने नि कि यो ड्यास हुन्छ नि एउटा यो धरको जस्तो यो ड्यास दिएँ मैले र यहाँ 8 महिना भनेछ अब 8 महिना भन्यो भने 08 राख्न पर्यो है 08 राखेँ फेरि ड्यास राखेँ मैले र यहाँ चाहिँ 13 राखेँ 13 राखेँ है अब यसरी हामीले के गर्नुपर्छ अब सर्च गर्नुपर्छ यसरी सर्च गर्ने सर्च गर्दा बित्तिकै तपाईको के आउँछ है ग्रेड सीट सहितको तपाईको रिजल्ट यसरी तपाईले आफ्नै मोबाइलमा कुन विषयमा कति ग्रेड आयो कति जीपीए आयो भनेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ